विदेश सचिवलाई नै पठाएर संविधान जारी गर्ने क्रममा दिएको दबाव र लगत्तै लगाइएको नाकाबन्दीले नेपाल र भारतको सम्बन्धलाई इतिहासकै तिक्त बनायो। त्यसैको जगमा एमाले अध्यक्ष केपी शर्मा ओलीको राष्ट्रवादी नारा मौलाउँदा उनी नेतृत्वको दलले माओवादी केन्द्रसँग सहकार्य गरी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा वर्चस्व जमाए। प्राविधिक कारणले मात्रै ओली सरकार नेतृत्वमा पुग्न बाँकी रहँदा स्वराज सम्भवत आउँदो सरकारसँग सम्बन्ध सुधारको एक सूत्रीय एजेन्डा लिएर नेपाल आउन लागेको चर्चा एक थरीले गरेका छन्। अर्का थरी भने वामपन्थीको सरकार रोक्न आन्तरिक रूपमा भइरहेको प्रयासलाई स्वराजको यात्राले मलजल गर्न सक्ने संशय गरिरहेका छन्। तर एक महिना नबित्दै सरकारको नेतृत्व गर्ने एमालेका नेता कसैको दबाव र प्रभावले वाम गठबन्धनको यात्रा नरोकिने दावी गर्दछन्। उनीहरूका अनुसार स्वराजको भ्रमणलाई नियमित र स्वाभाविक ठान्नुपर्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भावी प्रधानमन्त्री भन्दै ओलीलाई तारान्तार फोन गरिरहेका छन्। ओलीले पनि गणतन्त्र दिवसको अवसरमा मोदीलाई पत्र लेखेर तपाईँको नेतृत्वको सरकारसँग दुई देशको हितका लागि मिलेर काम गर्न उत्सुक छु भनेका छन्। यसले विगतको तिक्तता बिर्सिएर दुवै सम्बन्ध सुधारको पक्षमा रहेको सङ्केत गर्छ र यही पृष्ठभूमिमा स्वराज नेपाल आउँदै गरे पनि उपयुक्त कारण भने देखाइएको छैन। ओलीले प्रधानमन्त्रीका लागि लिने शपथ समारोह वा उनले कार्यभार सम्हालेपछि भारतको तर्फबाट उच्च स्तरीय भ्रमण भएको भए त्यो स्वाभाविक हुन्थ्यो। वाम गठबन्धनका केही नेताले दक्षिणतर्फ तेर्स्याएर आफ्नो सरकार रोक्ने प्रयास भइरहेको आरोप लगाइरहँदा स्वराज राजनीतिक भेटघाटका लागि मात्रै आउन लागेकी हुन् भन्ने तर्कमा धेरै दम छैन। पुरानो सरकारको विदाई र नयाँको आगमन, प्रदेश सरकार गठनको सुरसार तथा एमाले माओवादीको एकता प्रक्रियाको विलम्बका बीच भारतीय प्रधानमन्त्री मोदीले स्वराजलाई विशेष दूत बनाएर किन नेपाल पठाउँछन् भन्ने प्रश्न अहम हो। दुईवटा डिफरेन्ट कन्ट्रीको कुरा भयो होइन। यदि भारत चाहिँ केपी ओली प्रधानमन्त्री नभइदिए हुन्थ्यो भन्ने जस्तो कता कता छ भनेदेखि चाहिँ त्यो प्रयास त हुनसक्छ, यही भरबाट हुनसक्छ। नभए चाहिँ अब अहिले सरकार नबनेको अवस्थामा चाहिँ भारतको चाहिँ अब विदेश मन्त्री चाहिँ अहिले आइहाल्नुपर्ने, कुनै आर्थिक योजना पनि छैन, कुनै ठुलो चाहिँ परियोजना उद्घाटन गर्ने पनि होइन, कुनै चाहिँ द्विपक्षीय सम्बन्धलाई स्थापित गर्नको लागि कुनै चाहिँ सम्झौता गर्ने पनि होइन। त्यो अब चाहिँ आउनुपर्ने कारण चाहिँ अलिकति नेपालको जुन सरकार गठन गर्ने अवस्थामा नेपालको समय आएको छ, यसैको पेरिफेरीमा चाहिँ भ्रमण चाहिँ केन्द्रित जस्तो चाहिँ मलाई लाग्छ। रोक्न नसकेपछि कम्तीमा 5 वर्ष नेपालमा सरकार नेतृत्व गर्ने ओलीलाई विश्वासमा लिन खोज्नुमा भारतको बाध्यता छ। ओलीसँग सम्बन्ध नसुधारी विगत गल्तीको प्रायश्चित गर्ने ठाउँ बाँकी हुन्न र ओली नेतृत्वको सरकार अझै चिन निकट हुन्छ भन्ने त्रासले बढाएको छटपटीले पनि स्वराजको नेपाल यात्रा तय गरेको हुन सक्छ। नेपाली राजनीतिको पर्दा पछाडिको मुख्य खेलाडी भारत, जसले सरकारको आयु समेत निर्धारण गर्छ भनिन्छ, उसँगै टक्कर लिएर देशको नेतृत्व गर्न सकिँदैन भन्ने ओलीको बुझाइलाई मोदीसँग उनले गरेको पत्र व्यवहारले सतहमा ल्याएको छ। मोदीलाई जनकपुर र मुक्तिनाथ डुलाउने ओलीको चाहनामा कूटनीति थोरै, राजनीतिक स्वार्थ धेरै देखिन्छ। ओलीका लागि नयाँ दिल्लीमा रेड कार्पेट बिछ्याउने मोदीको व्यग्रता पनि त्यस्तै हो। दुवैतर्फ देखिएको सम्बन्ध सुधारको चाहनामा स्वराजको भ्रमण फलदायी हुन्छ या उनले यहाँ आएर गर्ने गतिविधिले थप तिक्तता बढाउँछ। शुक्रबार साँझबाटै यो प्रश्नको सेरोफेरोमा सत्य उजागर हुन थाल्नेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राजदाहाल, काठमाडौँ।